आज यहाँहरूसँगै अध्ययन गर्ने परमेश्वरको वचनको शीर्षक रहेको छ हाम्री स्वर्गीय माता। यो विषय लिएर एकसाथ परमेश्वरको वचन अध्ययन गर्ने समय लिनेछौँ। परमेश्वरले बाइबलका 66वटा पुस्तकहरूमा दिनुभएको शिक्षा मध्ये यस अन्तिम युगमा सम्पूर्ण मानव जातिले जान्नै पर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा नै माता परमेश्वर सम्बन्धी सत्यता हो। हामीले पहिले अध्ययन गरे जस्तै महापवित्र स्थानको वास्तविकता नै स्वर्गीय माता हुनुहुन्छ अनि पृथ्वीको परिवार, छाया र स्वर्गको परिवार चाहिँ वास्तविकता हो भन्ने यथार्थता पनि हामीले धेरै पटक अध्ययन गरिसकेका छौँ। आज मैले यी वचनहरू यहाँहरूसँग बाँड्न चाहेको कारण चाहिँ संसारमा अधिकांश मानिसहरूले माता परमेश्वरलाई विश्वास नगर्ने भएकोले गर्दा हो। तर बाइबलमा चाहिँ हामीले माता परमेश्वरलाई विश्वास गर्नुपर्छ भनेर जानकारी दिइएको छ। त्यसो भए हामीहरू कस्तो विश्वासको बाटो हिँडेमा अनन्त स्वर्ग राज्यमा प्रवेश गर्न सक्छौँ होला त? यसको उत्तर बाइबलद्वारा पत्ता लगाऊँ। येशूज्यूले पनि परमेश्वरको सम्पूर्ण वचनलाई ठिकसँग बुझेर पालन गर्ने मानिस नै चट्टानमाथि घर बनाउने बुद्धिमान मानिस हो भन्नुभएको छ। तर यदि कसैले बाइबलको वचन सुनेर विश्वास गरे पनि पालन गर्दैन भने त्यो एक मूर्ख मानिस हो भन्नुभएको छ। त्यस्ता मानिसहरूले अहिले विश्वास लिए जस्तो देखिए तापनि बाढी आएर सङ्कष्ट वा सतावटको सामना गर्नु पर्यो भने तिनीहरूले विश्वास त्याग्नेछन् भनेर येशूज्यूले स्पष्टसित अगमवाणी गरिदिनु भएको छ। त्यसो भए आज हामीहरू परमेश्वरको रहस्यको भण्डार रहेको बाइबलको 66 भागको पुस्तकहरूद्वारा हाम्री स्वर्गीय माताको अस्तित्वको विषयलाई पुनः एकपटक निश्चित गरौँ। परमेश्वरले दिनुभएको सम्पूर्ण शिक्षालाई विश्वासका साथ पालन गर्दै अनि माताले जहाँ डोर्याउनु भए पनि अन्त्य समय मातालाई पछ्याउँदै अनन्त स्वर्ग राज्यमा प्रवेश गर्न सक्ने यहाँहरू र म जसरी पनि होऊँ। धेरै मानिसहरू कहाँ जाने भन्ने थाहा नपाइकन लक्ष्य बिना जिरहेका छन्। तर परमेश्वरले हामीलाई भने हाम्रो जीवनको उद्देश्य र दिशा देखाइदिनु भएको छैन र? हामीहरू साँच्चै कति धन्यका हौँ। हामीहरू साँच्चै धन्यका मानिसहरू हौँ। यदि कसैले जीवनको उद्देश्य के हो भनेर सोध्यो भने उपदेशक 12:13 को वचन जानकारी दिनुभए हुन्छ। उपदेशक 12:13 वचन जस्तै परमेश्वरको भय राख्नुहोस्। मानिसले गर्नुपर्ने सारा कर्तव्य नै परमेश्वरको भय राखेर उहाँको आज्ञा पालन गर्नु हो भनेर जानकारी दियौँ। हामीले गर्नुपर्ने सबै कुरा यही समावेश छ। यो बाटोलाई लगातार पछ्यायौँ भने स्वर्गको द्वार खोलिनेछ अनि फेरि मृत्यु र शोक नभएको महिमित संसारमा सियोनका सबै सन्तानहरूलाई अनन्त जीवन र आशिष प्रदान गरिने छैन र? परमेश्वरले हामीमाझ माता सम्बन्धी सत्यता प्रकट गर्नको निम्ति बाइबलमा मातालाई सङ्केत गर्ने पात्रहरू राखिदिनु भएको छ। उत्पत्ति 3 हेर्ने हो भने हब्बा सबै जीवितहरूकी आमाको रूपमा देखा परेकी छिन् भने उत्पत्ति 17 हेर्ने हो भने सारा धेरै जातिहरूकी आमाको रूपमा देखा परेकी छिन् र गलाती 4 हेर्ने हो भने नयाँ यरुसलेम स्वर्गीय माताको विषयमा अभिलेख गरिएको छ। यी आमाहरूको स्वरूपद्वारा हाम्री आत्मिक माताको अस्तित्व छ भन्ने यथार्थता बाइबल र अगमवक्ताहरूले गवाही दिएका छन्। सर्वप्रथम उत्पत्ति 3 गएर हेर्नेछौँ। उत्पत्ति 3 को 20 आदमले आफ्नी पत्नीको नाउँ हब्बा राखे किनभने सबै जीवितहरूकी को त आमा तिनी नै हुन्। तिनी सबै जीवितहरूकी आमा हुन् भनिएको छ। यहाँ सबै जीवितहरूकी आमा तिनी नै हुन् भनेर अभिव्यक्त गरिएको छ। हब्बाले सबै जीवितहरूकी मातालाई जनाएको कुरा परमेश्वरले देखाउनु भएको छ। त्यसो भए हब्बाका पति आदम चाहिँ
कसलाई जनाउने पात्रको रूपमा बाइबलमा देखा परेका छन् त? पिता परमेश्वरलाई जनाउने पात्रको रूपमा आदमलाई बनाउनु भएको होइन र? यसरी परमेश्वरले हब्बा नै हाम्री आत्मिक माता हुनुहुन्छ भन्ने वास्तविकता बोध गराउनु भएको छ। यो कुरा निश्चित गर्न रोमी अध्याय 5 मा जानेछौँ। 5:14 वचन हेरौं। आदमदेखि लिएर मोसासम्मका मानिसहरूमाथि मृत्युले राज्य गर्यो। तिनीहरूमाथि पनि जसले आदमले गरे जस्तो अपराध गरेका थिएनन्। ती आदम चाहिँ कसको प्रतिरूप थिए त? आउनुहुनेको प्रतिरूप थिए। आउनुहुने अर्थात् ख्रिस्टको प्रतिरूप भन्ने अर्थ होइन र? त्रिएक अनुसार ख्रिस्ट नै को हुनुहुन्छ त? पिता परमेश्वर हुनुहुन्छ। आदम पिता परमेश्वरको प्रतिरूप हुन्। त्यसो भए आदमकी पत्नी हब्बा चाहिँ सबै जीवितहरूकी को हुन् त? आमा हुन् भनिएको छ। तसर्थ हब्बा कसलाई जनाउने पात्र हुन् त? माता परमेश्वरलाई जनाउने पात्र हुन्। अब उत्पत्ति 17 मा हेरौं। 17:15 मा फेरि परमेश्वरले अब्राहमलाई भन्नुभयो, तेरी पत्नी सारैलाई चाहिँ अबदेखि सारै नाउँले नबोलाउनु, तर त्यसको नाउँ सारा हुनेछ। म त्यसलाई आशिष दिनेछु र निश्चय नै त्यसबाट म तँलाई एकजना छोरो दिनेछु। म त्यसलाई आशिष दिनेछु र त्यो को हुनेछ? धेरै जातिहरूकी आमा हुनेछ भनिएको छ। हब्बा चाहिँ सबै जीवितहरूकी आमा हुन् भनिएको छ र सारा चाहिँ धेरै जातिहरूकी आमा हुनेछ भनिएको छ। त्यसो भए परमेश्वरको वचन अनुसार साराको पति अब्राहमले कसलाई जनाउँछ भन्ने बारे हामी लुका 16 मा गएर पत्ता लगाऊं। बाइबलको जोडी वचन र आदम र अब्राहमको परिवारद्वारा परमेश्वरले पिता परमेश्वर र माता परमेश्वर सम्बन्धी सबै सत्यता सिकाइदिनु भएको छ। हामी सियोनका सबै सन्तानहरू दृढ विश्वास लिएर अनन्त स्वर्ग राज्यतर्फ दौडने हुनुपर्छ। लुका 16:23 वचन हेर्नेछौँ। नरकमा कठोर कष्ट भोगिरहेको बेला उसले नजर उठाएर हेर्यो र टाढामा अब्राहम र उनको साथमा लाजरसलाई देख्यो। यो चाहिँ धनी मानिस र लाजरसको मृत्यु पश्चात घटेको घटना हो। पद 23 मा फेरि हेर्नेछौँ। नरकमा कठोर कष्ट भोगिरहेको बेला उसले नजर उठाएर हेर्यो र टाढामा अब्राहम र उनको साथमा लाजरसलाई देख्यो अनि उसले कराएर भन्यो, के भन्यो? हे पिता अब्राहम, म माथि दया गरेर लाजरसलाई पठाइदिनुहोस् र त्यसले आफ्नो औँलाको टुप्पा पानीमा चोपेर मेरो जिब्रोलाई शीतल पारिदेओस्, किनकि म यस ज्वालामा भयङ्कर वेदना पाइरहेछु। तर अब्राहमले भने, छोरो, याद गर, तैँले आफ्नो जीवनकालमा असल असल कुराहरू भोग गरिस् र त्यसै गरी लाजरसले दुःख भोग्यो। त्यो अब यहाँ आराममा छ र तँ चाहिँ कष्टमा छस्। यी सबै कुरा बाहेक यहाँबाट तँ कहाँ पारी जान खोज्नेहरू जान नसकुन् र त्यहाँबाट यहाँ हामी कहाँ वारी आउन पनि नसकुन् भनेर हामीहरू र तिमीहरूका बीचमा एउटा अति गहिरो धाँधो छ। धनी मानिसले मृत्युपछि नरकमा कठोर कष्ट भोगिरहेको बेला नजर उठाएर हेर्दा अब्राहमको साथमा लाजरसले सान्त्वना पाइरहेको दृश्य देख्यो। यहाँ धनी मानिसले हे पिता अब्राहम भन्दै पुकारिरहेको दृश्य देख्न सकिन्छ। परमेश्वर मात्र पिता भनेर पुकारिन सक्ने व्यक्ति हुनुहुन्छ नि, तर यहाँ उसले हे पिता अब्राहम भनेर पुकारिरहेको छ। स्वर्गमा पिता भनेर पुकारिन सक्नुहुने व्यक्ति चाहिँ केवल परमेश्वर हुनुहुन्छ, तर यहाँ अब्राहमलाई पिता भनेर पुकारिएको छ। त्यसो भए अब्राहम कसलाई जनाउने पात्र हुन् भनेर बुझ्न सकिन्छ त? अब्राहमले पिता परमेश्वरलाई जनाएको कुरा प्रष्ट छैन र? त्यसैले अब्राहमकी पत्नी सारा धेरै जातिहरूकी आमा हुनेछ, हब्बा सबै जीवितहरूकी आमा हुन् भन्नुहुँदै परमेश्वरले आदम र हब्बाको परिवारलाई अब्राहम र साराको परिवारसँग जोड्नु भएर हब्बालाई सबै जीवितहरूकी आमा र सारालाई धेरै जातिहरूकी आमा भन्ने शीर्षक दिनुभयो, किनकि उनीहरू दुवैका पतिले परमेश्वरलाई जनाउँदछन्। आदमले परमेश्वरलाई जनाउँदछन् र लुका 16 मा अब्राहमले पनि कसलाई जनाउँछन् त? परमेश्वरलाई नै जनाउँछन्। हब्बा पनि माता परमेश्वरलाई जनाउने बाइबलको पात्र हुन् र सारा पनि
धेरै जातिहरूकी आमा हुन्। परमेश्वरले त्यो धेरै जातिहरूकी आमा हुनेछ, जाति जातिहरूका राजाहरू त्यसबाट आउनेछन् भन्नुभयो। परमेश्वरले आदम र अब्राहमको इतिहासद्वारा पिता परमेश्वर र माता परमेश्वरको सत्यता बोध गराइदिनु भएको छ। अब गलाती अध्याय 4 को वचन एकपटक हेर्नेछौँ। हब्बालाई जीवितहरूकी आमा, सारालाई जातिहरूकी आमा र यरुसलेमलाई हाम्री आत्मिक माता भनिएको छ। यसरी परमेश्वरले माता परमेश्वर सम्बन्धी सत्यता मानव जातिले भेट्टाउन सक्ने गरी बाइबलको ठाउँ ठाउँमा रोपिदिनु भएको छ। गलाती 4 को 26 को वचन हेर्नेछौँ। तर माथिको यरुसलेम स्वतन्त्र छ, जो को हुन् त? हाम्री आमा हुन् भनिएको छ। यहाँ भनिएको हाम्री आमा हाम्री शारीरिक आमा होला त? हाम्री अनन्त आत्मिक माता हुनुहुन्छ। अनि कहाँ हुनुहुन्छ भनिएको छ त? माथि स्वर्गको यरुसलेम स्वतन्त्र छ, जो हाम्री आमा हुन् भनिएको छ। हब्बा जीवितहरूकी आमा हुन् र सारा चाहिँ जातिहरूकी आमा, अनि माथिको यरुसलेम चाहिँ हाम्री आत्मिक माता हुनुहुन्छ भनेर बाइबलले हामीलाई जानकारी दिएको छ। हब्बाको पति आदम अनि साराको पति अब्राहम भए जस्तै आत्मिक रूपमा हाम्री माताको पनि पति हुनु पर्दैन र? उहाँ नै पिता परमेश्वर हुनुहुन्छ। प्रकाश 21 मा सँगै पल्टाउनेछौँ। 21 को 9 को शिक्षा हेर्ने हो भने, तब ती 7 अन्तिम विपत्तिले भरिएका 7 कचौरा हुने 7 स्वर्गदूतहरूमध्ये एकजना आएर मलाई यसो भने, आऊ, म तिमीलाई को देखाउनेछु? थुमाकी पत्नी, उहाँकी दुलही देखाउनेछु। तिनले मलाई पवित्र आत्मामा एउटा ठूलो र उच्च पर्वतमा लगे र परमेश्वरबाट स्वर्गदेखि तलतिर झरिरहेको को देखाए भनेको छ त? पवित्र सहर यरुसलेम मलाई देखाए। स्वर्गदूतले थुमाकी पत्नी उहाँकी दुलही देखाउनेछु भनेर माथिको यरुसलेम देखाए भनिएको छ। थुमाले कसलाई जनाउँछ र उहाँ नै को हुनुहुन्छ भन्ने अर्थ हो त? यूहन्ना 1 को 29 मा कसलाई थुमा भनिएको छ त? थुमा नै येशू ख्रिस्ट हाम्रा आत्मिक पिता हुनुहुन्छ। यहाँ हाम्रा आत्मिक पितालाई थुमा भनेर बोलाइएको छ। स्वर्गदूतले थुमाकी पत्नी देखाउनेछु भनेपछि हामीले एकछिन अघि हेरेको गलाती 4 मा उल्लेखित यरुसलेम देखाए। जस्तो लेखिएको छ, माथिको यरुसलेम स्वतन्त्र छ, जो हाम्री को हुन् त? हाम्री आमा हुन्। परमेश्वरले आदम र हब्बाको स्वरूपद्वारा माता परमेश्वरको अस्तित्व बोध गराउनु भएको छ। हामीले अब्राहम र साराको स्वरूपद्वारा पनि सिक्न सक्छौं। परमेश्वरले उनीहरूलाई सबै जीवितहरूकी आमा र धेरै जातिहरूकी आमा भन्ने शीर्षक दिनुभयो। अनि परमेश्वरले गलाती 4 मा माथिको यरुसलेम हाम्री आत्मिक माता हुनुहुन्छ भनेर जानकारी दिनुभयो। परमेश्वरले 66 भागको पुस्तक बाइबल मार्फत स्वर्गीय माता निश्चित अस्तित्वमा हुनुहुन्छ भन्ने यथार्थता पुष्टि गरिदिनु भएको छ। उत्पत्ति 1 बाट सुरु गरेर यो विषयलाई निश्चित गरौं। उत्पत्ति 1 को 26 को वचन हेर्ने हो भने, अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ। यहाँ मानिस सृष्टि गर्नुभएका परमेश्वरले हाम्रै भनेर भन्नुभएको छ। मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ। तिनीहरूले समुद्रका माछाहरू, आकाशका पन्छीहरू, पाल्तु पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो भनिएको छ। परमेश्वरले मानिस सृष्टि गर्नुहुँदा हाम्रै प्रतिरूपमा बनाऊ भन्नुभयो र यो वचन अनुसार नर सृष्टि भयो। अनि फेरि हाम्रै प्रतिरूपमा बनाऊ भन्नुहुँदै मानिस सृष्टि गर्नुहुँदा नारी सृष्टि भयो। यसरी हाम्रै भन्नुभएका परमेश्वर चाहिँ स्वाभाविक रूपमा नर स्वरूपका परमेश्वर र नारी स्वरूपकी परमेश्वर हुनुहुन्छ भन्ने वास्तविकता जान्न सकिँदैन र?
मानिसहरूले नरस्वरूपका परमेश्वरलाई पिता परमेश्वर भनेर पुकार्दछन्। त्यसो भए नारी स्वरूपी परमेश्वरलाई के भनेर पुकार्नुपर्छ होला? निश्चय नै माता परमेश्वर। हामीले नरस्वरूपका परमेश्वर र नारी स्वरूपकी परमेश्वरको अस्तित्वलाई अनिवार्य विश्वास गर्नै पर्छ। हिजो आज यस संसारका असंख्य मण्डलीहरूले पिता परमेश्वरलाई स्वीकार गरे पनि माता परमेश्वर सम्बन्धी सत्यतालाई भने अलिकति पनि विश्वास गर्दैनन्। माता परमेश्वरलाई विश्वास गर्दैनौ भने यहाँहरू र मैले पनि अनन्त जीवन पाउन सक्दैनौ। माता परमेश्वरको अस्तित्व भएमा मात्रै हामीले अनन्त जीवन प्राप्त गर्न सक्छौं नि, होइन र? यो कुरालाई यस पृथ्वीका आमाहरू मार्फत सजिलै बुझ्न सकिन्छ, किनकि बाइबलमा यस पृथ्वीका कुराहरू स्वर्गको नक्कल र छाया हुन् भनिएको छ। परमेश्वरको सृष्टिको प्रबन्धमा सबै प्राणीहरूलाई तिनीहरूको आमाद्वारा जीवन दिइन्छ। सृष्टिका सबै थोकहरूमा परमेश्वरको इच्छा समावेश छ भनेर बाइबलले पुष्टि गरेको छैन र? त्यसकारण परमेश्वरले प्रेरित यूहन्नालाई यस अन्तिम युगमा पिता परमेश्वर र माता परमेश्वरले सबै मानव जातिलाई जीवनको पानी दिनुहुने दृश्य देखाइदिनुभयो। प्रकाश 22 सँगै अध्ययन गर्नेछौं। 22 को सत्रमा पवित्र आत्मा र दुलही भन्नुहुन्छ। पवित्र आत्मा चाहिँ त्रिएक अनुसार हेर्ने हो भने पिता परमेश्वर हुनुहुन्छ नि। पिता, पुत्र, पवित्र आत्मा एक हुनुहुन्छ भन्ने वचन सायद धेरैचोटि सुनेका छौं। पिताले नरस्वरूपका परमेश्वरलाई जनाउँदछ अनि पुत्रले पनि नरस्वरूपका परमेश्वरलाई नै जनाउँदछ। पिता, पुत्र र पवित्र आत्मा एक र उही व्यक्ति हुनुभएकोले पिता, पुत्र र पवित्र आत्मा सबैजना उही नरस्वरूपका पिता परमेश्वर हुनुहुन्छ भन्ने वास्तविकता निश्चित गर्न सकिँदैन र? त्यसो भए पिता परमेश्वरकी दुलही नै उही थुमाकी दुलही अर्थात् हाम्री माता हुनुहुन्छ। पिता परमेश्वर र माता परमेश्वर भन्नुहुन्छ। आउनुहोस्, जसले सुन्छ त्यसले भनोस्, आउनुहोस्। जो तिर्खाउँछ त्यो आओस्, जसले इच्छा गर्छ त्यसले जीवनको पानी सित्तैमा ल्याओस्। यस अन्तिम युगमा पिता परमेश्वर र माता परमेश्वर बास गर्नुहुने सियोनमा आएमा मात्र मानव जातिले मुक्ति र अनन्त जीवन पाउन सक्छन् भन्ने यथार्थतालाई बाइबलले बारम्बार जोड दिइरहेको छ। मानिसहरू अनिवार्य आउनुपर्छ र कसलाई खोज्नुपर्छ त? पिता परमेश्वर र माता परमेश्वरलाई खोज्नुपर्छ। पिता परमेश्वरलाई मात्र होइन, तर माता परमेश्वरलाई पनि खोज्नुपर्छ। तब मात्र पवित्र आत्मा र दुलहीबाट अनन्त जीवन पाउन सकिन्छ। सम्पूर्ण मानव जाति पवित्र आत्मा र दुलहीका आउन सक्ने गरी परमेश्वरले परमेश्वरको मण्डली स्थापना गरिदिनु भएको दृश्य प्रेरित यूहन्नाले देखेका थिए। यो दृश्य देखेपछि आमेन, आउनुहोस् हे प्रभु येशू, अर्थात् अब उहाँ आउन मात्र बाँकी छ भन्ने कुरा मात्र अन्तिममा लेखिएको छ। बाइबलका यस्ता अगमबाणीहरू र दर्शनहरूद्वारा यस युगमा हाम्रो मुक्तिको निम्ति माता परमेश्वरको अस्तित्व अनिवार्य हुनै पर्छ भन्ने कुरा जान्न सकिँदैन र? के पिताले माता परमेश्वरको बारेमा मौखिक रूपमा मात्र जानकारी दिनुभयो त? माता परमेश्वरलाई विश्वास नगरिकन हामीले जीवन पाउन सक्दैनौं। यस पृथ्वीका प्रणालीहरू स्वर्गका कुराहरूको नक्कलको रूपमा बनाइएका हुन् भनेर हिब्रू 8 लेखिएको छैन र? हामीले स्वर्गको नक्कल रहेको यस पृथ्वीलाई हेर्यौं भने आत्मिक संसारमा हाम्री स्वर्गीय माताको भूमिका कस्तो छ भन्ने कुरा स्पष्टसँग बुझ्न सक्छौं। पद 17 हामीहरू के पाउनलाई जानुपर्छ भनेको छ त? जीवन पाउनलाई जानुपर्छ भनेको छैन र? बाइबलको यस्तो शिक्षालाई एउटा कानले सुनेर अर्को कानले उडाउने मानिसहरू पनि छन् भने यसलाई हृदयमा राखेर मुक्ति पाउन आउने मानिसहरू पनि छन्। कस्तो मानिस मूर्ख हो र कस्तो मानिस बुद्धिमान हो भन्ने कुरा मत्ती 7 हेर्नेछौं। मत्ती 7 को 24 को वचन हेर्ने हो भने, यसकारण जसले मेरा यी वचन सुन्छ र के गर्छ? पालन गर्छ। म एकजना कस्तो मानिससँग, बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु, जसले आफ्नो घर चट्टानमाथि बनायो।
यस्ता मानिस नै एकदमै बुद्धिमान मानिस हुन्। उनीहरूको कार्य पनि बुद्धिमानी, विश्वास पनि बुद्धिमानी र व्यवहारमा लागू गर्ने कार्य पनि बुद्धिमानी छ भन्ने अर्थ होइन र? लगातार 25मा हेर्नेछौँ। अनि पानी पर्यो र बाढी आयो, अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो, र पनि त्यो घर ढलेन, किनकि त्यो चट्टानमाथि बसालिएको थियो। जसले मेरा यी वचन सुनेर पनि पालन गर्दैन, त्यसको तुलना कस्तो मानिससँग गरिन्छ त? एउटा मूर्ख मानिससँग गरिन्छ, जसले आफ्नो घर केमाथि बनायो भनेको छ त? बालुवामाथि बनायो। पानी पर्यो र बाढी आयो, अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो, र त्यो घर ढल्यो, अनि त्यसको ठूलो विनाश भयो भनिएको छ। यहाँ येशूले बुद्धिमान मानिस र मूर्ख मानिस बीचको भिन्नता जानकारी गराउनु भएको छ। संसारका असंख्य मण्डलीहरू र मानिसहरूले माता परमेश्वर अस्तित्वमा हुनुहुन्न भनेर ठाडै जिद्दी गर्ने गर्छन्। तर यो परमेश्वरको शिक्षा विपरीत हो। परमेश्वरले हजारौं वर्षदेखि असंख्य अगमवक्ताहरू मार्फत माता परमेश्वर अस्तित्वमा हुनै पर्छ भन्ने यथार्थता सिकाइरहनु भएको छ, बोध गराइरहनु भएको छ। परमेश्वरले हामीलाई यस्ता दृष्टान्तहरू हेर्न र बुझ्न सक्ने गराउनु भए पनि तिनीहरूलाई चाहिँ कसो गर्नुभयो भनेको छ त? हेर्न दिनु भएन भनिएको छ। मत्ती 13:10 वचन हेर्नेछौँ। अनि चेलाहरू आएर उहाँलाई भने, तपाईँ तिनीहरूसँग किन दृष्टान्तहरूमा बोल्नुहुन्छ? उहाँले तिनीहरूलाई जवाब दिनुभयो, तिमीहरूलाई त स्वर्ग राज्यका रहस्यहरूको ज्ञान दिएको छ भनेको छ। यो एउटा यथार्थताद्वारा मात्र पनि हामीहरू कति धन्यका हौं भनी बुझ्न सक्छौं। हामीलाई स्वर्ग राज्यका रहस्यहरूको ज्ञान दिएकोले बुझ्न सक्छौं, तर संसारका मानिसहरूलाई भने दिएको छैन। यो एउटा यथार्थताद्वारा मात्र पनि हामीहरू परमेश्वरको नजरमा कति विशेष र अमूल्य छौं भन्ने कुरा निश्चित गर्न सक्छौं नि। तिमीहरूलाई त स्वर्ग राज्यका रहस्यहरूको ज्ञान दिएको छ, तर तिनीहरूलाई भने दिएको छैन, किनकि जससँग छ त्यसलाई दिइनेछ र त्यससँग प्रशस्त हुनेछ, तर जससँग छैन त्यससँग भएको पनि त्यसबाट खोसिनेछ। यसै कारण म तिनीहरूसँग दृष्टान्तमा बोल्दछु, किनभने तिनीहरू हेर्न त हेर्छन् तर देख्दैनन्, सुन्न त सुन्छन् तर सुनेर बुझ्दैनन्। पद 14मा लगातार हेर्नेछौँ। यशायाको अगमबाणी तिनीहरूमा पूरा भएको छ। सुन्न त तिमीहरू सुन्छौ तर कहिल्यै बुझ्दैनौ, हेर्न त हेर्छौ तर कहिल्यै देख्दैनौ, किनकि यी मानिसहरूको हृदय बोधो भएको छ र तिनीहरूका कान बहिरा भएका छन् र तिनीहरूले आफ्ना आँखा बन्द गरेका छन्। नत्र त तिनीहरूले आँखाले देख्ने थिए, कानले सुन्ने थिए, हृदयले बुझ्ने थिए र फर्कने थिए, र म तिनीहरूलाई निको पार्ने थिएँ। तर तिमीहरूका आँखा धन्य हुन्, किनकि तिनले देख्दछन्, तिमीहरूका कान धन्य हुन्, किनकि तिनले सुन्छन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले देखेका कुरा धेरै अगमवक्ताहरूले र धर्मी जनहरूले हेर्न उत्कट इच्छा गरेथे तर देखेनन्, अनि तिमीहरूले सुनेका कुरा सुन्न उत्कट इच्छा गरेथे तर सुनेनन् भनेको छ। के अरू अगमवक्ताहरूलाई हामीलाई जस्तै स्वर्गीय यरुसलेम माताको सत्यता सिक्ने मौका दिएको थियो होला त? थिएन। उनीहरूले परमेश्वरको पवित्र आत्माबाट प्रेरणा पाएर केवल बाइबलका वचनहरू लेखे। तिमीहरूले सुनेका कुरा उनीहरूले सुन्न उत्कट इच्छा गरेथे तर सुनेनन्, अनि तिमीहरूले देखेका कुरा उनीहरूले हेर्न उत्कट इच्छा गरेथे तर देखेनन्। अहिले हामीहरू परमेश्वरले हेर्न र सुन्न दिनुहुने युगमा जिरहेका छौं। हाम्रा आँखा धन्य हुन्, किनकि तिनले देख्दछन्। हाम्रा कान धन्य हुन्, किनकि तिनले सुन्छन्। हामीहरू हरेक दिन यस्तो आशिषभित्र जिरहेका छौं। तर संसारका मानिसहरूलाई यस्तो सत्यता थाहा नभएकोले उनीहरूले निन्दा गर्न अथवा बाधा पुर्याउन खोज्छन्। यसको बावजुद हामीलाई चाहिँ सुरुमै थाहा भएकोले उनीहरूलाई स्वर्गीय माता सम्बन्धी सत्यता जानकारी दिन सक्ने यहाँहरू र म हुनुपर्छ। छाप्रोबासको चाडपछि माताले हाम्रो सुसमाचारको कार्य पहिलेको भन्दा फरक हुनेछ भन्नुभएको थियो। माताको वचनलाई विश्वभरिका सियोनका परिवारले हृदयमा खोप्दै प्रचार गर्नुभएकोले पहिलेको भन्दा बिल्कुल फरक आत्मिक संसारको अनुभव गर्नुभयो। त्यसैले त विश्वभरिबाट असंख्य मानिसहरू सत्यताभित्र आइरहेका छैनन् र? हामी सबैले माता परमेश्वरलाई दृढतापूर्वक विश्वास गर्नुपर्छ, अनि माताको वचनमा भरोसा गर्नेहरूले निश्चय नै असल परिणाम प्राप्त गर्नेछन्। त्यसो गर्दै माताले जता जता डोर्याउनुहुन्छ अन्त्यसम्मै उहाँलाई पछ्याऔं।
हाम्रो सुसमाचारको कार्य पहिलेको भन्दा फरक हुनेछ। पहिलेको भन्दा फरक हुनेछ भन्नुभएको वचनलाई एउटा कानले सुनेर अर्को कानले उडाउने होइन कि त्यो वचनमा भरोसा गर्दै हाम्रा परिवारजन, साथीभाइ, आफन्तजन, छरछिमेक, चिने जानेकाहरू, देशभरिका सबै नागरिकहरू र विश्वभरिका सबै मानिसहरूलाई बचाउन सक्ने गरी आफ्नो विश्वासलाई चट्टानमाथि निर्माण गर्ने बुद्धिमान सन्तानहरू भइदिन हुन पुनः एकपटक अनुरोध गर्न चाहन्छु। आजको वचनद्वारा प्रशस्त अनुग्रह पाउनुभयो भन्ने आशा गर्दै प्रवचन समाप्त गर्दछु। धन्यवाद।